यहाँ हाम्रो चाहिँ सेकुवा बनिरहेको छ अहिले चाहिँ कति बज्यो 8 पनि बजिसक्यो होला है अलमोस्ट बज्यो होला सेको देखाइदेऊ कान्छी 8 बज्यो अनि हामी चाहिँ 8 बजी लाइट पुगेन भने यसरी सेकुवा हेर्न सक्नुहुन्छ यो यसरी पकाइरहेको छ हाम्रो पकाउने चाहिँ हाम्रो बहिनी नानी पोलिरहेछन् यो चाहिँ हामी चाहिँ यस्तो डाँडामा छौँ देख्दैन है यहाँबाट चाहिँ दिउँसो मैले फेरि खिच्नु पर्थ्यो खिचिन पनि यो चाहिँ एउटा डाँडामा हो हामी चाहिँ यसरी लकडाउनको समय सदुपयोग यसरी भइराखेको छ जे भए पनि त्यसरी बुझ्नु होला हाम्रो हेरेर हामी 6 जनाको टोली छौँ दादाहरू बहिनीहरू बहिनी चाहिँ सिकुवा पोलिरहेछ म चाहिँ यही भिडियो बनाउँदा कति रात आएको ठीक छ त बुझिहाल्नुहुन्छ नि भ्युअर्सहरुले आगो रातो रहेछ नि दाजु आगो लाग्यो आगो भयो भने त छिटो हुन्छ छिटो हुन्छ है छिटो नबनाऊ है छिटो हुन्छ है आगो भयो भने कोइला चाहिन्छ कोइला कोइला मरत तरिकाले दाउराहरू रातो कोइला निकाल्नु पर्छ है दाउराहरू चाहिँ हामीले उता जब्बर गएर आगो बालेर कोइला बनाएर चाहिँ हामी चाहिँ सेकुवा पोलेर खान लागिरहेछौँ मरत तरिकाको सेकुवा बन्दैछ आज मिठो सेकुवा बनिराखेको जस्तो लागिरहेछ है लाइट देखाउने मान्छे कहाँ गयो खोइ थम्नेलको लागि एउटा सेकुवा पनि आइपुगेछन् सेकुवा खानु यो कुकुर पनि आइपुग्यो अहिले त्यहाँ पछाडि को आएछ बाला न किन मारेको ए म त भिडियो सकियो कि भनेर ट्र्याक्टर रोकेर ट्र्याक्टर चाहिँ के गरिरहेको होला नि सुनिरह होला पनि चाहिँ रोड छ रोडमा अघि नै ट्र्याक्टर चाहिँ गइराखेको थियो तर अहिले भर्खर गरेर गर्दै जाँदैछ त्यही भएर यो चाहिँ यस्तो पाहाडै अस्ति मैले बनाएको योभन्दा पछाडिको भ्लग बनाएकै त्यही डाँडाहरू नै हो त्यसकै छेउकै डाँडा हो तर त्यही हो जुन मैले चाहिँ सालिदेना वीर भनेर त्यो अगाडि बनाएको थिएँ त्यसको छेउनिरै हो त्यही डाँडामा चाहिँ हामी यसरी सेकुवा पोलेर खाँदैछौँ इन्जोय 13 वर्षपछि खोटाङ आएर कस्तो भइरहेछ कस्तो भने अब मैले सोच्दै नसोचेको कुराहरू भइरहेछ मैले हुन्छ नि अहिले जन्मेदेखि अहिलेसम्म त्यस्तो फिल गरेको थिएन यहाँ आएर गराएको छु कि मलाई यो डाँडाहरू आइपुगेपछि एकैचोटि स्वर्ग पुगे जस्तो फिल भइरहेछ त्यही भएर नानी चाहिँ 13 वर्षपछि गाउँ पनि आएको खोटाङ उसको जन्मेको चाहिँ ऊ यहीँ हो अलिक ठुलो भइन्जेल 10-11 वर्षसम्म यहीँ थियो त्यसपछि उयो तराईतिर सिफ्ट भयो त्यसले गर्दाखेरि त्यसपछि चाहिँ 13 वर्षपछि ऊ चाहिँ गाउँ आएको हामी अब हाम्रो यो सेकुवा पाट्नुको हाम्रो चाहिँ आधी मासु पाएको आधी भन्दा पनि थोरै आधी पाकिसक्यो थोरै दाई र तिरन दाई हाम्रो गाउँ आएन भने त्यतिखेर कस्तो नरमाइलो पनि लाग्थ्यो है आइराख्ने बानी भएर मेहनत गरेर खुवाउँदैछन् हाम्रो नानीले बहिनीले पहिलामा पाएर पकाएर तातो भयो ओहो मैले चाहिँ चिम्टा पनि त्यो यस्तो भाँचेर बनाएको फोटो बनाइ पठाएछु यसरी चिम्टा बनाएको छ यो चाहिँ काठको अस्ति त्यो लकडाउन हुने बेला आइज नि त भनेको ए होदिन हौ काम गर्छु भने अहिले चाहिँ घर आउनु भनेको पाउँदैन भन्दै थियो यो चाहिँ हामीले यो सेकुवा पोल्ने फलाम चाहिँ यो मासु लिन जाँदै त्यहाँ माथिबाट लिएर आएको फेरि कहाँबाट आइपुग्यो भनेर सोच्नु होला हाम्रो ग्रिलिङ मसिन है ओके एक दिन मासु यहाँ उयो पनि पाक्दैछ यहाँ समात्नु छैन भयो त्यस्तो अर्ग्यानिक चिम्टा त्यो पनि मैले बनाएको छु
बल्ल बल्ल त्यो पनि तर रमाइलो नलाग्ने पहिला चाहिँ फेरि गाउँमा आगोले पोल्यो खै प्लास्टिकमा पर्छ तपाईँको सबै पाकिसक्यो हौ अब त सबै पाएको यो त उमा काफी बनाएछन् के को सिन्का बनाएछन् बनाएर सिन्का मैले झुलेर एउटा कुरो बसिरहेँ खाना लागिरहेछ हेर्दाखेरि एकदमै मिठो भयो जस्तो लागिरहेछ है भए जस्तो लागिरहेछ अरे एकदम मजाले भइरहेछ भइसक्यो वाउ एकदम टेस्टी सबै यो मसलाहरू चाहिँ माथिबाट हामीले दुवायो वाह कस्तो मिठो है मासु किनेर ल्याएर चाहिँ तलतिर चाहिँ सबै मसलाहरू पनि मिलाएर सब चिज लाएर लिएर आएको त्यसले गर्दा एकदम धेरै टेस्टी भएको छ चटनी पनि हालौँ न होइन लोकल हुन्छ